सम्झौताका पनि उत्तराधिकारी हो, तपाईहरु लोकतन्त्रको पनि उत्तराधिकारी हो। गिरिजा प्रसाद कोइरालाले जीवनमा धेरै आलोचना पनि खानुभयो, धेरै दुःख कष्ट पनि पाउनुभयो, तर लास्टमा जाँदा त राष्ट्रिय हिरो भएर बिदा हुनुभयो। उहाँ त अहिले स्वर्गमा बडो मजाले बस्नु भएको छ, हिरो भएर बस्नु हो नि जाने बेला त। लोकतन्त्रको महानायक हामी सबैले पनि सम्मान गर्ने भयो। जिन्दगीभरि के भनियो के भनियो, मर्ने बेला त मैले पनि अभिभावक भने उहाँलाई। विचार गर्नुहोस् त, त्यो ठाउँ हो यो। र म नेपाली कङ्ग्रेसका नेता साथीहरूलाई भन्न चाहन्छु, गिरिजा बाबु त्यसरी महानायक भएर कसरी जान सक्नुभयो त भन्दा उहाँले संसद पुनस्थापना हुनै पर्छ, प्रतिनिधि सभा पुनस्थापना हुनै पर्छ भनिराख्नु भयो, मसँग पनि आउनुभयो, शान्ति सम्झौतामा नि हस्ताक्षर गर्नुभयो, त्यसकारण महानायक हुनुभयो। अब महानायक हुने पालो हाम्रो पुस्ताको, अब हाम्रा पुस्ताका नेताहरूको पालो आयो महानायक हुने। झुकिने छैन निरङ्कुशहरूको अगाडि, अन्तिम दमसम्म लडाइँ लडिनेछ र नेपाली जनताको सपना पुरा गर्नको लागि जस्तो सुकै त्याग तपस्या गर्न पनि तयार। मैले त भने नि अब गुमाउनु केही पनि बाँकी छैन, अब बाँकी जीवन नेपाली युवाहरूलाई रोजगारी र सम्मान, नेपालका उत्पीडित वर्ग समुदायलाई आत्मसम्मान र समानुपातिकता र समृद्धि, समानतावादको नयाँ मोडेल सृष्टि गर्ने र यो देशलाई एकचोटि फेरि महाअभियानमा हाँकेर जाने बाहेक केही पनि सपना हाम्रो छैन। र अहिले यो पार्टीको कुरा आयो, पार्टी अघि नै आइसक्यो, हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा हामी नै हो, दुविधा छैन। 70% हामीसँग छ त अर्को हुन्छ त कहीँ। अब दिउँसै रात पार्न खोज्ने, अब केपीका मान्छे भन्दै हेर्छन् सेटिङ गरिसकेका छ, हामीले सेटिङ भइसकेका छ, त्यो सेटिङलाई जनताले भत्काउँछ र जनताको सेटिङ भरा हुन्छ। तपाईँहरू दृढ हुनुहोस्, हाम्रो सेटिङ हुन्छ, हाम्रो सेटिङ जनताको सेटिङ, फटाहरूले सेटिङ गरेर हुन्छ? संविधान विरोधी लोकतन्त्र विरोधी गुन्डाहरूले सेटिङ गरेर सेटिङ हुन्छ त? जनताले गरेको सेटिङ मात्रै सेटिङ हुन्छ। मैले फेरि पनि अदालत र निर्वाचन आयोग संवैधानिक अङ्ग हुन्, उनीहरूलाई सम्मान गर्छु, विश्वास गर्छु, तर सबभन्दा ठुलो अदालत जनताकै अदालत हो, हाम्रो भरोसा जनतामाथि नै छ। तपाईँ हामी एकचोटि फेरि झुरमुराएर उठ्नुको विकल्प छैन। तपाईँहरूले आज विराटनगरको यो ऐतिहासिक नगरीमा जुन उत्साहको साथ उपस्थित हुनुभयो र जुन गम्भीरताको साथ विषयहरूलाई सुनिराख्नु भएको छ, त्यसको निम्ति तपाईँहरूलाई अभिवादन भन्दै, र हामीले 28 गते एकचोटि फेरि काठमाडौँमा विशाल जनसागर उतार्नुपर्छ भन्ने सोचेका छौँ। तपाईँहरू यो प्रदेश नम्बर 1 बाट पनि हेरे आउनु त